नमस्ते सबैजनालाई। म आकाश राउत, एमबीबीएस फाइनल इयर स्टुडेन्ट, इन्स्टिट्युट अफ मेडिसिन महाराज मेडिकल क्याम्पसबाट। आजको भिडियोमा हामी पढाइ बाहेक नि एउटा एकदमै सेन्सिटिभ इस्यु जुनले नेपाल र भारत दुवैको बिचमा छ, त्यो हो लिपु लेक, कालापानी र लिपुमायाधारा बोर्डर इस्यु। त्यो हो कि त्यो इस्यु किन आएको छ, नेपालको त्यो जमिन हो, त्यसलाई इन्डियाले किन आफ्नो भनिरहेको छन्, त्यस्ता धेरै कुराहरू आएको छन्, मिडियामा पनि आइरहेको छन् र हामी जताततै सोसियल मिडियामा यो कुरा एकदमै बहुचर्चित भइरहेको छ। तसर्थ हामीले बुझ्नुपर्ने हो यो इस्यु एराइज कहाँबाट भयो। यदि यो नेपालको जमिन छ भने त्यो अतिक्रमण किन गर्यो भारतले र कसरी गर्यो, र छ भने हामीसँग के कस्तो डकुमेन्टेसन छ, हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर कसरी त्यसलाई प्रुभ गर्न सक्छौँ। अब आयो मैले यो भिडियो किन बनाएँ, सो युट्युब भर्सेस टिकटक भनेर धेरै भिडियो आयो। हामीले त्यसपछि क्यारिमिनाटीको भिडियो आयो, त्यसले पुरै युट्युब रिकर्डै तोडिदिइसक्यो। हामी त्यसपछि हेऱ्यो, क्यारिमिनाटीको भिडियो डिलिट भयो, त्यसपछि हाम्रो आयो जस्टिस फर क्यारी आयो। तर अहिले म युथहरूलाई खासै हेर्दिनँ कि जस्टिस फर नेपाल, जस्टिस फर लिपु लेक भनेर केही पनि ह्यासट्याग आउँदैन के। सो त्यो हाम्रो एकदमै दुर्भाग्यपूर्ण कि हामी बढी अरू इस्युलाई बढी फोकस गर्छौँ rather than हाम्रो बोर्डर इस्यु के हाम्रो जन्मभूमिलाई बढी फोकस गर्दैनौँ। सो आजको भिडियोमा मैले यही कुरा गर्न गइरहेको छु कि लिपु लेक, कालापानी, लिपुमायाधारा बोर्डर इस्यु स्टार्ट कसरी भयो त्यो बारेमा हामी स्टार्ट गर्नेछौँ। र एउटा कुरा भनौँ है, सबैभन्दा पहिलो कि भनिन्छ भारतले जहिले पनि हरेक ठाउँ भनिरहेका हुन्छन् त्यो नेपालको ठुलो भाइ जस्तै हो, नेपालको सानो भाइ जस्तै हो। म एउटा कुरा भन्न चाहन्छु कि ठुलो भाइले कहिले पनि सानो भाइको हक मारेर खाँदैन के, कसैले पनि ठुलो भाइले आफ्नो सानो भाइको जमिन अतिक्रमण गर्दैन। तसर्थ त्यहाँको जनता पनि राम्रो छन्, यहाँको जनता पनि राम्रो छन्। यो पोलिटिकल सिनारियो नराम्रो भएर दुवै देशको जुन रोटी बेटीको सम्बन्ध थियो त्यो नराम्रो हुँदै गइरहेको छ। र एउटा यो एकदमै महत्त्वपूर्ण इस्यु हो कि जुन सबै युथले बुझिराख्नुपर्छ। सो म स्टार्ट गर्छु, यो इस्यु स्टार्ट कहाँबाट भयो। यो कालापानी र लिपु लेकको कुरा आजको होइन, यो 2 महिना, 2 साल, 20 साल होइन, यो 200 साल पुरानो इस्यु छ। त्यसमा पनि सुगौली ट्रिटीदेखिको इस्यु छ। अब यसको कुरो कहाँबाट आयो त, यो ठाउँमा जहिले पनि नेपालले आफ्नो क्लेम गरिरहेको थियो, इन्डियाले आफ्नो क्लेम गरिरहेको थियो। सो दुवै देशमा यो बोर्डर डिस्प्युट पहिलेदेखि नै थियो। त्यसपछि के भयो त 2014 मा कति आयो त 2014 एडीमा कुरा यहाँबाट सुरु भयो। 2014 एडीमा किनभने नेपाल र भारतमा 1060 किलोमिटरदेखिको बोर्डर छ, यति छ। यो रोडवेज बोर्डर छन् अनि 1600 समथिङ बोर्डर छ हिमालयनहरू मिलाएर। हेर्नुहोस्, यति किलोमिटर अलङ विथ हिमालयनदेखिको बोर्डर छ, यति भनेको नेपालको रोडवेको बोर्डर छ। अब 2014 मा के भयो, 2014 एडीमा दुवै देशको फरेन सेक्रेटरी बसे। के बसे त, दुवै देशको फरेन सेक्रेटरी बसे। र दुवै देशको फरेन सेक्रेटरीले के भने, हामी आफ्नो बोर्डर इस्यु सल्भ गरौँ, यहाँ हामीले यो नेपाल भयो, यो इन्डिया भयो भनेर हामीले अब भेरियस ठाउँमा त्यो किलाहरू ठोक्दै गयो। त्यही पनि यो कालापानी र लिपु लेक कुरामा कुरो मिलेन। इन्डियाले भन्यो त्यो मेरो हो, नेपालले भन्यो त्यो मेरो हो। त्यति बेला नेपालतर्फबाट विदेश सचिव सूर्यको गएको थियो, मैले सबै कपीमा लेखेर राखेको छु, सूर्यनाथ उपाध्याय गएको थिए। र उनले त्यसपछि के भने, यो हाम्रो सचिवहरूबाट मिटिङबाट यो कुरो हुँदैन। यो कहाँबाट कुरा क्लियर हुन्छ त, यो मन्त्रीहरूको कुरा हो, मन्त्री परिषदको बैठकपछि दुवै देशको मन्त्रीहरू बसेपछि मात्र यो कुरा मिल्छ भनेर त्यहाँ 2014 भयो। र त्यसपछि यो कुरो त्यति बेला बन्द भयो। अब त्यसपछि भर्खरै 2019 को पनि अक्टोबर 31, योभन्दा अगाडि के भयो थियो त, इन्डियाले आर्टिकल 370 रिमुभ गर्यो। त्यसपछि इन्डियाले आफ्नो एउटा नयाँ म्याप रिलिज गर्यो। नयाँ पोलिटिकल म्यापमा त्यसले के गर्यो त, स्टेट अफ लद्दाखलाई पनि इन्डियाभित्र राख्यो। र त्यस्तै उसले नेपालको जुन लिपु लेक, लिपुमायाधारा र कालापानी थियो त्यसलाई पनि आफ्नो भित्रै राख्यो। र त्यसपछि नेपालको भोलिपल्टै नोभेम्बर 1 मा नेपालको फरेन मिनिस्ट्रीबाट प्रेस रिलिज निस्क्यो कि यो नेपालको सीमा अतिक्रमण हो। त्यसको जवाफमा इन्डियाको मिनिस्ट्री अफ एक्सटर्नल अफेयरका प्रवक्ता रविश कुमारले भने होइन, नेपालले इन्डियाले आफ्नै पोलिटिकल म्याप दिएको हो, यसले कसैको पनि सीमा अतिक्रमण गरेको छैन। त्यसपछि नेपालले 2 पल्ट पत्र पठायो इन्डियालाई कि यसको लागि बायलेटरल टक गरौँ भनेर। त्यही पनि इन्डियाले वास्ता गरेन, यो त मेरो जमिन हो, म किन बस्ने, म आफ्नै जमिनको लागि किन बायलेटरल टक बस्ने भनेर गरेन।
त्यति बेला त्यसपछि नेपालले यसपछि नै आफ्नो मन्त्री परिषदमा मिटिङ बसाउन थाल्यो। पद्म अर्याल हाम्रो भूमन्त्री हुनुहुन्छ, उहाँले पनि भेरियस त्यो आफ्नो नेकपा अहिले जुन हाम्रो नेपालमा सरकार छ त्यसको मन्त्रीहरूसँग डिस्कस गर्न थाले कि नेपालमा नयाँ नक्सा निकाल्नुपर्छ भनेर। त्यही बिचमा के आयो, कोरोना पेन्डेमिक आयो र पुरै दुनियाँ नै कोरोनामा के गयो त, आफूलाई कोरोनाको चपेटमा आउन गयो। त्यति बेला पनि के गरे त, 2020मा यानि एक हप्ता अगाडि नै मे महिनामा भारतका डिफेन्स मिनिस्टर राजनाथ सिंहले के गरे त, रोडको उद्घाटन गरे। अब कति मान्छेले भन्ला यो रोड एक दिनमा त बनेको होइन, यो रोड त 12 सालदेखि बनिरहेको हो। त म भन्न चाहन्छु 12 सालदेखि नेपालमा एउटा स्टेबल सरकार थिएन, तसर्थ उसले कसैले पनि यो कुरामा गर्न सकेन, कुरो उठाउन सकेन। किनभने तपाईँलाई डिप्लोमेटिक कुरा लागि तपाईँले आफ्नै इन्टर्नल गभर्मेन्ट जहिले पनि स्ट्रङ हुनुपर्छ। इफ इन्टर्नल गभर्मेन्ट स्ट्रङ छैन भने हामीलाई थाहा छ हाम्रो देशको गभर्मेन्ट मोर और लेस इन्डियाबाट गभर्न भइरहेको हुन्छ। किनभने थाहा नै छ त्यो कुरो, अब त्यो कुरा सबै कुरा भन्न मिल्दैन, तसर्थ हामीलाई थाहा छ त्यो गरिरहेको हुन्छ रेगुलेट। अहिले हाम्रो देशमा बल्ल स्टेबल सरकार आयो, त्यसले अपोज गर्यो। यो रोड के थियो त, 75 किलोमिटरको थियो। कति थियो त, 75 किलोमिटरको। अब यो राजनाथ सिंहले कहाँदेखि कहाँ गरे हेर्नुहोस्। लिपुलेक भनेको यस्तो ठाउँ हो जहाँ इन्डिया, चाइना र नेपाल तीनटै ठाउँ मिल्छ। र हामीलाई थाहा छ 1962मा इन्डिया र चाइनाको भए इन्डो-सिनो वार त्यसलाई भन्छ, त्यसमा इन्डिया नराम्ररी हारेको थियो चाइनाबाट। त्यसपछि इन्डियाले के गर्यो त, त्यहाँ आफ्नो त्यो लिपुलेक जुन एरिया छ, लिपुलेक कालापानीमा आफ्नो एउटा बेस क्याम्प गर्यो। बेस क्याम्पमा त्यो आफ्नो त्यो बिएसएफहरूलाई राख्यो। अब त्यति बेला महेन्द्र राजाले पनि आफ्नो त्यसको लागि बस्न दिए, किनभने छिमेकी नै हो भनेर बस्न दिए। तर टाइम बित्दैखेरि भारतले त्यसलाई आफ्नो भन्न थाल्यो। अब अर्को हेर्नु त्यसको के इम्पोर्टेन्स छ त यो लिपुलेकको, त्योबाट इन्डियाले सिधै चाइनामा नजर राख्न सक्छ, एउटा यो कुरो। अर्को कुरो के हो त, सिक्किमतिरबाट दिल्लीबाट सिक्किम हुँदै जाँदाखेरि इन्डियाले चाइनासँग ट्रेड गर्दाखेरि त्यो ठुलो रुट पर्छ, त्यसमा पैसा पनि धेरै जान्छ र बाटो पनि नराम्रो छैन। तर यो बाटो हुँदाखेरि के हुन्छ, इन्डियाले भनिरहेको छ यो कैलाश मानसरोवर जाने बाटो हो, तर त्यो कुरा होइन, यो मेनली ट्रेड एक्ट लागि गरेको हो। किनभने इन्डिया चाइना जति पनि बोर्डर इस्युमा कुरा गरोस्, तर ट्रेड हुँदाखेरि दुवै फेरि मिल्न जान्छन्। हामी दुई ढुङ्गा बिचको तरुल भएर पनि हाम्रो त्यो भइरहेको छ। त्यो दुईटैले के गरे त, हाम्रो देश जति बेला 2015मा अर्थक्वेकको चपेटमा थियो, त्यति बेला योहरू सर्प जस्ता हाम्रो दुईटा छिमेकीहरू 2015मा एउटा ट्रेड डिल गरे कि हामी के गर्ने त, उत्तराखण्डको त्यो पिथौरागढ कुन ठाउँबाट हो मैले यहाँ लेखेको छु है, नाउँ पनि अलि नबुझिने जस्तै नाउँ त्यो छ। इन्डियाको कहाँदेखि त हेर्नुहोस्, घाटी बगर दार्चुलामा छ, दार्चुला अलि नेपालमा पनि छ, अलि इन्डियामा पनि छ। त्यहाँदेखि कहाँसम्म त, लिखुलेकसम्म 75 किलोमिटरको बाटो। त्यसले के गर्छ त, इन्डियाको जुन यो लिपुलेक छ नि, यो नेपालको इन्डियाको जुन यो सबै इन्डियालाई लिपुलेकसँग जोड्ने यो एउटा बाटो हुन्छ। त्यसबाट उसले के गर्न सक्छ त, बोर्डरमा भएको त्यो चाइनाहरूलाई हेर्न सक्छ। तसर्थ यो त्यसको लागि बनाएको। तर के भनिरहेछ इन्डियाले, यो कैलाश मानसरोवर जाने लाग्यो। सो यो 75 किलोमिटरको बाटो कहाँदेखि बन्यो त, यो बन्यो घाटी बगर दार्चुलादेखि लिपुलेक पाससम्म बन्यो। क्लियर। त्यसपछि के भयो त, नेपालले यसको अपोज गर्यो। हामी हेर्न सक्छौँ नेपालमा जहाँ तहाँ यसको के भयो त, विरोध भयो। काठमाडौँमै कति युवाहरूले गरे, हाम्रो इम्बेसीबाट गऱ्यौँ। सँगै अल जजिरामा पनि यो कुरा आयो कि बोर्डर डिस्प्युट, अल जजिरा फेमस न्युज च्यानलमा पनि आयो। त्यसपछि के भयो त, नेपालले फेरि पत्र लेख्यो, आपत्तिजनक पत्र लेख्यो। त्यसबाट पनि इन्डियाको केही पनि जवाब आएन। इन्डियाले के भन्थ्यो, यो मेरो जमिन हो, म यसमा केही पनि कुरा गर्दिनँ। त्यहाँबाट केही पनि रिस्पोन्स आएन। तसर्थ मन्त्री परिषदको मिटिङ बस्यो हाम्रो देशमा र जेठ 4 गते हिजो के भयो त, हाम्रो देशले एउटा नयाँ पोलिटिकल म्याप रिलिज गर्यो। त्यसमा के छ त, लिपुलेक, कालापानी, लिम्बुमायाधुरा समावेश गरिएको छ। यो भनेको 385 वर्ग किलोमिटरको एरिया हो। सो नेपालको पहिलेको एरिया कति थियो त, 1,47,181 स्क्वायर किलोमिटर थियो र यो लिपुमायाधुरा, कालापानीहरू सबै जोडेर अब कति भयो त, 385 स्क्वायर किलोमिटर। अब कतिजना भन्ला यो त अहिले म्यापमा मात्र आएको छ, यो अहिलेसम्म आएको छैन। तसर्थ म यो कुरा पनि गर्छु। नेपालमा हेर्नुहोस्, अहिले यो पुरै यसको एक्ज्याक्ट एरिया हुन पाएको छैन, किनभने नेपालमा अहिलेसम्म पुरै टेक्निकल स्टडी भएको छैन। यो जति पनि म्यापिङहरू छ महेन्द्र राजा टाइममै भएको हो, अहिले यो केही पनि भएको छैन। अब आयो कुरो, यो ठाउँ नेपालले पनि आफ्नो भनिरहेछ, इन्डियाले पनि आफ्नो भनिरहेछ। त्यो कुरो स्टार्ट कहाँबाट भयो?
सो हामी 200 साल पछाडि जाउँ। कहाँ जाउँ त? 200 साल पछाडि। यति कुरा थाहा राखौँ, नेपाल मात्र एउटा देश यस्तो हो जसले आजसम्म कसैको गुलामी गरिएको छैन। सो जाउँ हामी 1816 एडी। हेर्नुहोस्, योभन्दा अगाडि के भएको थियो त? ग्रेटर नेपाल थियो के। ग्रेटर नेपाल किन थियो त? अहिलेको नेपालले त आफ्नो नेपाल सानो छ, ग्रेटर नेपाल ठुलो थियो। के भएको थियो त? पृथ्वीनारायण शाहले आफ्नो युनिफिकेसन प्रोसेसमा धेरै अगाडिसम्म आफ्नो बोर्डर बढाए। कहाँदेखि कहाँसम्म बढाए त? उनले पूर्वमा सिक्किमसम्म आफ्नो बाटो त्यो बढाए र पश्चिममा उनले कहाँसम्म? गण्डकी र कर्णालीको बेसिनसम्म, सँगै उत्तराखण्डको गढवाल र कुमाऊँसम्म बढाइसके। क्लियर? सो मैले एउटा जस्ट अब हेर्नुहोस्, यो म्याप मैले जस्ट सिम्पल लागि बनाएँ। सो नेपालको यस्तो म्याप छ भने हेर्नुहोस् है, यहाँसम्म कहाँसम्म गयो त? सिक्किमसम्म गयो। क्लियर? सिक्किमसम्म गयो र यहाँ भनेको गढवाल र कुमाऊँसम्म गयो, गढवाल र कुमाऊँसम्म गयो। अब त्यति बेला यो भारत यति ठुलो जुन हिन्दुस्तान भन्छौँ त्यहाँ ब्रिटिसको राज थियो। त्यो ब्रिटिसलाई आफ्नो युनिफिकेसन प्रोसेस उसले पनि बढाइरहेको थियो। त उसले नेपाललाई कोलोनी बनाउन खोज्यो तर नेपालले मानेन। त्यसपछि के भयो त? एङ्ग्लो नेपाल वार भयो, यानि इस्ट इन्डिया कम्पनी र नेपाल बिचमा के भयो त? वार भयो र त्यो वारमा के भयो त? नेपाल त्यति बेला हार्यो र त्यसपछि नेपालले एउटा सन्धि गर्यो। त्यो सन्धिको नाउँ के हो त? सुगौली सन्धि। के हो त? सुगौली ट्रिटी हो। यो सुगौली ट्रिटीमा नेपालले आफ्नो निकै जग्गा भारतलाई होइन, इस्ट इन्डिया कम्पनीलाई दिनु पर्यो। बुझ्नुहोस्, त्यति बेला भारतले होइन, इस्ट इन्डिया कम्पनीले लिएको हो। त्यति बेला इस्ट इन्डिया कम्पनी पुरै विश्वमा राज गरिरहेको थियो। सो सुगौली ट्रिटी पेन्ट भएको कहिले त? यसलाई लेखियो डिसेम्बर 2मा। डिसेम्बर 2मा यो प्रपोजल आयो र मार्च 4मा यसको के भयो त? मार्च 4मा यसलाई के गरियो त? यसको ड्राफ्ट भयो। त्यति बेला नेपाल तर्फबाट को गएका थिए त? यो राजगुरु गजराज मिश्र गएको थिए र उताबाट त्यो ब्रिटिसबाट आएको थियो प्यारिस ब्रोडसो। उनी त्यो इस्ट इन्डिया कम्पनीको गभर्मेन्टतिरबाट आएको थिए। त्यहाँबाट प्यारिस ब्रोडसो आएको थियो, नेपालबाट गुरु गजराज मिश्र। र त्यति बेलाको ब्रिटिसका जर्नल थिए अक्टोलिनी थियो, अक्टोलिनी। र यो सन्धिले के गर्यो त? कि यहाँ पूर्वमा नेपालको नाका भनेको मेचीसम्म हुन्छ र पछाडिको नाका भनेको काली नदी हुन्छ, जसलाई हामी महाकाली भन्छौँ र इन्डियामा यसलाई शारदा नदी भन्छ। अनि यहीँबाट यसको डिस्प्युट स्टार्ट भएको। क्लियर? यसको डिस्प्युट यहीँबाट स्टार्ट भएको। किन त हेर्नुहोस्, नेपालले र ब्रिटिसहरूले जति बेला म्याप स्टार्ट गर्यो उनले के भने त? लिपिमाया धुरा छ नि यहाँसम्म, उनले के भने यहाँदेखिको वेस्ट हेर्नुहोस्, यहाँ वेस्ट छ, यो इस्ट छ। सो यहाँदेखि यता सबै इस्ट इन्डिया कम्पनी, यहाँदेखि उता सबै इन्डिया र बिचमा सबै के भयो त? नेपाल। अब हेर्नुहोस्, झगडा भयो के त? यो वेस्टमा यानि पश्चिममा काली नदीको मुहानबाट। काली नदीको मुहान भनेको जहिले पनि लिम्पीमाया धुरा हो। लिम्पीमाया धुरा, लिम्पीमाया धुरा यसको के हो त? जो कि कालापानीबाट 30 किलोमिटर झन् पश्चिम भएर छ, यसरी छ। त्यहाँ छ लिम्पीमाया धुराको मुहान। यो हामी होइन, यो ब्रिटिस इन्डियाले बनाएको, इस्ट इन्डिया कम्पनीले बनाएको नक्साले भनिरहेको छ। त्यो मुहानबाट छिरेको, त्यो आएको छ। तसर्थ नेपालको कहाँ भयो त? यहाँदेखि लिम्पीमाया धुरासम्म भयो जग्गा सबै। तर इन्डियाले के भनिरहेछ? यो लिम्पीमाया धुरा छैन, यसको यो नदीलाई हामी मान्दैनौँ, त्यहाँ छैन मुहान। मुहान कहाँ छ? तराई नजिकको त्यो अलि तल आएर कालापानी नजिकमा छ। त्यो कुरो पनि केही भ्यालिड हुनसक्छ र हामी मान्न सक्छौँ त्यो कुरा भ्यालिड, कि कहिले पनि कुनै पनि मुहान नदीको पहाडमा हुन्छ कि तल हुन्छ, आफै भन्नुहोस्। किनभने यो यता भएको, यहाँबाट कसरी रिभर फ्लो हुन्थ्यो, त्यो कुरा आयो एउटा। त अब इन्डियाले के भनिरहेछ? यसको यहाँ छ, लिपु लेक नजिक छ, लिपु लेक कालापानी नजिक छ, यो के भन्छ काली नदीको मुहान। नेपालले भनिरहेछ लिम्पीमाया धुरा नजिक छ। अब दुईटैको यही कुरामा झगडा भइरहेको छ र 1960मा जुन इन्डियो सिनो वार भएको थियो त्यति बेला के भयो त? यहाँ आइसके त्यो इन्डियन चेकपोस्टका मान्छे र राजाले पनि, महेन्द्र राजाले पनि बस्न दिनुभयो त्यति बेला। सायद त्यही बस्न दिनु नै गलत जस्तो मलाई लाग्छ कि हामीले यति छिमेकी हाम्रो नेपालले नै हो कि हामी सेवा परमो धर्म भन्छौँ कि विश्वभरिमा नेपाललाई सेवा गर्नमा मानिन्छन्। तसर्थ नेपालको पनि सायद मलाई लाग्छ यही गल्ती भयो। अब कुरो आउँ त प्रुफहरूको बारेमा। क्लियर? यो प्रुफहरू नेपालकै, यो लिपुमाया धुरा कालापानी लिपुलेक नेपालकै छ। यो प्रुफ कसरी आयो त? आज हाम्रो नेपालको भूमन्त्री
भू तथा सहकारी मन्त्री श्री पद्मा अर्यालले उनले 8-9 वटा डकुमेन्ट जाहेर गरिन्। त्योबाट के भन्न सकिन्छ कि यो तीनटै नेपालकै हो। कसरी त? सबैभन्दा पहिला हेरौँ, अहिले एउटा हैन 132 वटा म्याप छ हामीसँग, जसले के भन्न सक्छ कि यो तीनटै ठाउँ हाम्रो हो। सबैभन्दा पहिला सुगौली सन्धिको के को आयो त? सुगौली सन्धि। सुगौली सन्धिमा जुन इस्ट इन्डिया कम्पनीले बनाएको थियो म्याप, त्यसमा पनि यो कुरा आयो। सो फर्स्ट भयो कि भएन? सेकेन्ड के भयो त? सुगौली सन्धि हुँदाखेरि पनि के भयो थियो त? पश्चिममा राप्ती र पूर्वमा कोशीसम्मको जुन तराई एरिया थियो त्यसलाई नेपालमा समावेश गरिएको थिएन, त्यसलाई ब्रिटिस इन्डियामै राखिएको थियो। त्यसर्थ नेपालतर्फबाट फेरि प्रपोजल गयो, 9 महिना प्रपोजल गयो कि यो नेपालकै ठाउँ हो, यसलाई नेपाललाई फिर्ता गर्नु। तसर्थ 9 महिनापछि 1816 मै राप्तीदेखि कोशीसम्मको एरिया, द्याट इज डाङ टु मोरङसम्मको एरिया नेपाललाई फेरि फिर्ता भयो। त्यति बेलाको पनि हामीसँग म्याप छ। तेस्रो केबाट आयो त हामीसँग? हेर्नुहोस्, तेस्रो हामीसँग के प्रुफ छ त? 1856 अप्रिल 24 त्यति बेला सर्वे अफ इन्डिया और आर्कियोलोजी सोसाइटी अफ इन्डियाले एउटा म्याप जाहेर गर्यो। यसमा हेर्नुहोस्, इन्डिया नभनौँ, इस्ट इन्डिया कम्पनीले, त्यसमा पनि लिम्पिमायाधुरा नेपालमै छ, त्यति बेला पनि नेपालमै छ। हेर्नुहोस्, यो तेस्रो भयो, यो सबै हामीसँग डकुमेन्ट छ। चौथो के भयो त? हेर्नुहोस्, नेपालले 1857 मा जुन भारतको पहिलो शहीद मङ्गल पाण्डे थियो नि, त्यो सैनिकहरूमै इस्ट इन्डिया कम्पनीमा विरोध भइरहेको छ। त्यो कुरामा हेल्प गरेको नेपालको जङ्गबहादुर राणाले ब्रिटिसलाई गरेको थिए। तसर्थ त्यति बेलाको के भन्छ, त्यहाँको ब्रिटेनको जुन के भन्छ इस्ट इन्डिया कम्पनीको जुन एन्ड्रुजको थिए, पक्नु चाहिँ अलि मलाई पनि नाउँ लिँदै गर्नु, जुन जर्नल ब्रेडसो थिए, उनले जङ्गबहादुर राणालाई भने तपाईँले के चाहियो त? जङ्गबहादुर राणाले जात बढी पनि माग्न सक्थे, तर उनले 4 वटा जिल्ला त्यति बेला मात्र मागे। त्यति बेला मागे कुन त? बाँके, बर्दिया, कञ्चनपुर र सँगसँगै कुन? कैलाली, जसलाई कान्छो जिल्ला पनि भन्छ। यो 4 वटा नेपालमा 1860 नोभेम्बर 1 मा समावेश भयो। त्यति बेलाको पनि हामीसँग म्याप छ। 5औं नम्बर के भयो त? दाङको कुन ठाउँ त? डडुवामा सीमाङ्कन भयो। डडुवा भन्ने ठाउँमा, डडुवामा के भयो त? डडुवामा सीमाङ्कन भयो। यो भएको कहिले हो त? 1875 ईस्वी जनवरी 7 मा। यति बेला नेपालतर्फका को थियो त? कर्नल सिद्धिमान साहेब बहादुर राजभण्डारी र इस्ट इन्डिया कम्पनी तर्फबाट को थिए त? जर्नल ब्राड्सो। त्यति बेलाको पनि म्यापमा नेपालमा यो तीनटै कुरा लिम्पिमायाधुराहरू सबै समावेश गरिएको छ। त्यसपछि आउँ त के हेर्नुहोस्, यो त 4 वटा के भयो त हामीसँग म्याप। यस्तै गरी हामीसँग 132 वटा म्याप छन्। हेर्नुहोस्, यो दादागिरी र निर्लजपनीको कुनै पनि देशको कति यो पराकाष्ठा छ कि हाम्रो देशको यति कुरा डकुमेन्टेड छन्, हाम्रो यति गौरवमय इतिहास छ, त्यसलाई त्यो मान्छेहरूले के गर्न खोजे त? मिच्न खोजे। हाम्रो जहिले पनि जमिन अतिक्रमण गर्न खोजिरहेको छन्। आज पनि तराईमा हेर्नुहोस्, रौतहटदेखि लिएर हरेक ठाउँको कति हेक्टर जमिन जहिले पनि लिन खोजिएको छ। यो अति नराम्रो कुरो छ। कुनै पनि भन्छन् ठुलो दाइ र हाम्रै के हुन्छन् त? बगलमा राम, मुखमा राम, बगलमा छुरी जस्तै यो देश गर्ने हो। र 6औं नामको के छन् त? हेर्नुहोस्, त्यसपछि विक्रम सम्वत 1995 देखि 1995 मा नागरिक बाली, तसर्थ जुन सरकारलाई ट्याक्स दिनु पर्थ्यो, त्यति बेलाको त्यहाँको बाली नभए त्यहाँको मान्छेले केही पैसा दिन्थे नेपाल सरकारलाई, त्यसको पनि हामीसँग नागरिक बालीको डकुमेन्ट छ। सोच्नुहोस्, त्यो पनि छ हामीसँग। त्यस्तै 7औं नम्बरमा हेर्नुहोस्, कति डकुमेन्ट छ अहिलेसम्म। यो डकुमेन्ट त सबै ब्रिटिस लाइब्रेरी र नेपालसँग पनि अहिले कम्प्लिट छ। सँगसँगै 7औं नम्बरमा के छ त? 2015 साल नेपाल विक्रम सम्वतमा जुन नेपालमा आम निर्वाचन भएको थियो, त्यति बेलाको हरेक जुन मतदाताको नामावली पनि हामीसँग छ।
र 8औं नम्बरमा 2018 सालको जनगणनामा पनि त्यहाँको मानिसहरू नेपालमा समावेश गरिएको छ। र 9औं नम्बरमा दुईटै देशको धेरैवटा डिप्लोमेटिक नोट्सहरू छन् जुनमा लिपिमाया धुराहरू समावेश गरिएको छन्। अब यो भन्नुहोस् कुनै पनि देशको निर्लज्जपनको पराकाष्ठा हो कि होइन कि हाम्रो देशको हाम्रो जुन गौरवमय इतिहास छ, कम दुःखले अर्जिएको यो मुलुक होइन। यसमा भक्ति थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह, बहादुर शाह जस्ता धेरै वीरहरूले आफ्नो जान दिएका थिए। भक्ति थापा 70 वर्षको पनि उमेरमा गर्दाखेरि यो देश अर्जिएका छन्। यतिकै यो देश अर्जिएको नेपाल होइन, यो कहिले पनि कसैको गुलाम हुन सकेन। हाम्रो धेरै पुरानो इतिहास छ, त्यो कुरा बुझिराख्नुपर्छ। अब आयो त अब कतिले कुरा गर्लान् कि यो नेपालको म्यापमा त यो नयाँ म्याप जुन हामी हेर्छौँ राष्ट्र चिन्हमा पनि यो लिपुमाया धुराहरू छैन समावेश गरिएको। त कुरा बुझ्नुहोस् 2032 सालमा मात्र नेपालले आफ्नो म्याप पब्लिस गर्न थाल्यो। त्योभन्दा अगाडि नेपालसँग कुनै पनि के थिएन त सर्वे चार्टहरू थिएन। हाम्रो पहाडी मुलुक थियो, त्यति बेला हाम्रो देश चाहिँ डेभलप हुन सकेन। भारत पनि आफूले डेभलप भएको न, सबै उसलाई इस्ट इन्डिया कम्पनीले डेभलप गरेको हो। 2032 सालमा जुन नेपालले आफ्नो म्याप डेभलप गरे पनि, म्याप बनाए पनि उसलाई सहायता भारतसँग लिनुपर्ने थियो र त्यति बेला उसले 3वटा कुरालाई समावेश गरिएन र त्यति बेलादेखि नै डिस्प्युट स्टार्ट हुन थालिसक्यो र त्यहीबाट अहिलेसम्म यो डिस्प्युट छन् र भारतले त्यहाँ रोड बनाइसक्यो। तर हाम्रो देशको पनि केपी बाले कम छैनन्। उनले म सराहनीय यो कुरा गर्छु कि एटलिस्ट कोही बोल्न त आँट गरे। हेर्नुहोस्, देश सानो ठुलोले कसै पनि देशको सार्वभौम सत्तालाई गभर्न गर्दैन कि यो देश सानो छ, यसको सार्वभौम सत्ता सानो भयो, यसको कमजोर सार्वभौम सत्ता छ, यो ठुलो भयो बढी। यस्तै गरी अमेरिकाले पनि ल्याटिन अमेरिका सबै देशमा गर्दै थिए। फिडेल क्यास्ट्रोले त्यसको अगाडिमा आवाज उठाए र आज हेर्नुहोस् क्युबामा उसले इकोनोमिक ब्लकेड लगाए पनि कति मजाले क्युबा चलिरहेको छ के। सो कतिजना भारतले भन्लान् कि भारतले हामीलाई यति हेल्प गरिरहेछ, भारतीयहरूको कुरा सुन्छु, नेपाल त भारतमै बाँचिरहेको छ। यति कुरा बुझ्नुहोस्, कसैको बिना कोही मर्दैन र कुनै पनि दान दिएर त्यसको नाम लिनु हुँदैन। त्यो तपाईँले हामीले भिख मागेको होइन। हामीलाई नेपाललाई धेरै जसो देशले, युरोपियन युनियनले, सँगसँगै जापानले त यति हेल्प गरेछ, तसर्थ उसले कहिले पनि नाम लिँदैन। किनभने उदारताको भावना हुनुपर्छ। तपाईँमा त उदारताको भावना नै छैन। र कुरा गरौँ, जति बेला हाम्रो देशमा भूकम्प थियो देख्न लागि त उसले हेल्प गर्यो, तर उसले के गर्यो त 2015मा 2 महिना पनि भएको थिएन देशमा भूकम्पको, उसले चाइनासँग मिटिङ गरेर त्यहाँ एउटा ट्रेड पास बनाउने कुरो गर्यो। हेर्नुहोस्, यो कति नराम्रो कुरो हो हाम्रो देशको लागि कि हामी यस्तो छिमेकीहरू बिचमा बसिरहेको छौँ जसले यस्तो नराम्रो कुरोहरू गरिरहेको छ। यति कुरा बुझ्नुहोस्। र त्यसपछि अब कुरा गरौँ इन्डियन मिडियाको। र अर्को तपाईँहरू पनि बुक पढ्न सक्नुहुन्छ। बुद्धिनारायण श्रेष्ठ भनेको नेपालको जियोग्राफिकल एक्सपर्ट हो। उनले बोर्डर म्यानेजमेन्ट अफ नेपाल भनेर किताब निकाले जुन कि मदन पुरस्कार पनि पाएको। त्यसमा सबै कुरा लेखिएको छ कि कसरी भारतले अहिलेसम्म अतिक्रमण हाम्रो जमिनहरूमा गरिरहेको छन्। अब कुरा आउँ इन्डियन मिडियाको। के भनौँ, केही भन्नै पर्दैन। राति नै हामी हेऱ्यो रिपब्लिक टिभीमा कसको त अर्णव गोस्वामी, जसलाई इन्डियाको कम्युनल जर्नलिस्ट भनिन्छ। उनकोमा कति अलि दिन अगाडि उनको सुधीर चौधरी दुबईमा कम्युनल राइट फैलाउनेको यानि कि जात धर्मको आधारमा बायसनेस न्युजको लागि दुबईमा केस भएको थियो। त्यसले नेपालको मिनेन्द्र रिजाल जुन कि नेपालको कङ्ग्रेसमा छन्, द्याट इज नेकपाको अपोजिसनमा छन्, उनकोसँग इन्टरभ्यू गरे र त्यसपछि मिनेन्द्र रिजालले कति राम्रो कुरा भनेको कि हामी अपोजिसनमा छौँ, हाम्रो प्रधानमन्त्रीसँग मतभेद होला तर देशको सीमामा हाम्रो कुरो जहिले पनि एउटै हो। म सलाम गर्न चाहन्छु त्यसको नेतालाई जसले एटलिस्ट हाम्रो देशको पक्ष त राख्यो। र अर्णव गोस्वामी बारेमा भनौँ, म भन्न चाहन्छु जोरले बोलेर कोही पत्रकारिता गरिँदैन र त्यस्तै भएको भए म भन्न चाहन्छु, हे ऋषि धमला सर, तपाईँ त धन्य हुनुहुन्छ। मलाई त तपाईँ होइन, मलाई ऋषि धमला एकदमै त्यो लाग्थ्यो कि अब हुन्छ नि नराम्रो जर्नलिस्ट, तर जब मैले अर्णव गोस्वामीको रातिको डिबेट हेरेँ नि विथआउट जोर जोरले कराउने, मलाई लाग्यो तपाईँ ऋषि धमलाजी तपाईँ त 100 गुणा बढी विद्वान हुनुहुन्छ। छिटै छिटै अङ्ग्रेजी सिक्नुहोस्, तपाईँ पनि जोर जोरले कराउनुहोस्। तपाईँसँग कराउनु त कोही सक्न पनि सक्दैन। जनता जान्न चाहन्छ कि लिपु लेक, लिपुमाया धुरा, कालापानी कहाँ छ भनेर। तपाईँ पनि एउटा सो निकाल्नुहोस् र त्यस्तै गर्नुहोस्। तर हाम्रोमा के छ त, हाम्रोमा नैतिकता छ पत्रकारितामा। अर्को कुरा, राति हामीले जी न्युजमा के हेर्न सक्छौँ त, सुधीर चौधरीको
उसले के भन्यो इन्डियामा 14.5 लाख सैनिक छ, नेपालमा 95,000 सैनिक छ। अरे यार 1950 को ट्रिटी अफ पिस बिर्सियौँ। र अर्को कुरा, कुनै पनि ठुलो देशले सानो देशमा त्यो गर्न सक्दैन र त्यहाँ पनि गोर्खा रेजिम हो। लडाइँ कहिले हुनै सक्दैन, कुरा बुझौँ के। त्यो दुवै देशमा लडाइँ हुन सक्दैन, यो यतिकै होइन नि। यो न्युज च्यानलले दुवै पनि देशमा कम्युनल राइट फैलाए पनि त्यसरी हुँदैन। म त आरआइपी इन्डियन मिडिया भन्छु के, रेस्ट इन पिस गर्नुहोस् तपाईहरू। तपाईहरूले गर्दाखेरि अहिले पुरै भारतको सबै देशसँग रिलेसन बिग्रेको छ। चाहे त्यो बङ्गलादेशको स्टक एक्सचेन्जसँग अहिले किन्यो 30%, तर इन्डियालाई उसले दिएन। अहिले हेर्नुहोस् इन्डियाको मलेसियासँग पनि त्यस्तै रिलेसन छ, पाकिस्तानसँग त कसैलाई भन्नु पर्दैन, चाइना त्यो के भन्छ चाइनासँग त म के भनौँ सबैलाई थाहा नै छ, श्रीलङ्कासँग पनि त्यस्तै छ, बङ्गलादेशसँग पनि सीमा अतिक्रमणमा त्यस्तै भएको थियो, जहिले पनि बङ्गलादेशको जमिन हर्पिन्थ्यो र सँगसँगै म्यानमारसँग पनि त्यस्तै थियो र अहिले नेपालसँग पनि त्यस्तै भइरहेको छ। ल माने एउटा देश नराम्रो हुन्छ, तर 8वटा देश नराम्रो त कहिले हुन सक्दैन नि। फरेन पोलिसी राम्रो गर्नुहोस्। र राति आफै उसको इन्डियन जनरल बक्सी कसले भने कि इन्डियन गभर्मेन्टले गर्दा गरी मात्र राजा फालिएको, त हेर्न सक्नुहुन्छ इन्डियाको कति गिद्धे नजर नेपालमा छ के। र त्यसमा मलाई नराम्रो लागेको हो, अलिक बोल्ने तमिज र लाज हुनुपर्छ त्यहाँको मान्छेले। उसले क्लाउन पिएम ओली भने के, हामी जहिले पनि आएर कहिले पनि केही कुरामा पनि गाली चाहिँ गरेको छैनौँ। उसको देशको जहिले पनि प्रधानमन्त्रीलाई मोदीजी भनेर हामीले भनेको छौँ, कहिले पनि केही नराम्रो अपशब्द युज गरेको छैनौँ मोदीजीमा। तसर्थ यो मिडियाहरूले यति नराम्रो सँगै एबिपी न्युज हेऱ्यौँ। मलाई त लाग्छ त्यहाँको मिडियाले होइन, मिडिया भनेको जर्नलिजम भनेको न्युट्रल हुनुपर्छ। तपाईँ हेर्नुहोस् रवि लामिछानेको न्युज हेर्नुहोस्, सिएनएनको न्युज हेर्नुहोस्, त्यसमा कति न्युट्रल भएर तिनीहरू त स्टेटमेन्ट रिलिज गर्छौँ। अब त लाग्छ हामी पाद्यो भने पनि लाग्छ चाइनाले गर्दा मात्र हामीले पादेको, हग्न गए पनि हामी चाइनाले गर्दा मात्र हग्न गएको जस्तो लागिरहेछ कि। हाम्रो फरेन पोलिसी के हो त्यो हाम्रो देशले गभर्न गर्छ, उसले भन्नुपर्ने छैन। त्यत्तिकै राम्रो फरेन पोलिसी इन्डियाको भएको जस्तो दुनियाँसँग झगडा हुने थिएन। अहिले सबैसँग देशसँग झगडा छ, बुझ्नुपर्छ कि यो कुरा। हामीलाई सिकाउनुभन्दा पहिले आफ्नो फट्टामा गएर हेर्नु सक्छ क्या। एउटा छ नि त्यो कबीर दासको दोहा छ नि, बुरा जो देखन में चला बुरा मिल्या ना कोई, जब खुद के अंदर झाँक के देखी मुझसे बुरा ना कोई। त्यस्तै हो के। कहिले भन्छन् बुद्ध वाज बोर्न इन इन्डिया, त के भन्नु इन्डिया वाज बोर्न इन नेपाल। यही कुरा हो नि त। जहिले पनि कुनै पनि देशको सीमा कहिले म जहिले सुन्छु कि मलाई रिस पनि उठ्छ कि बुद्ध नेपालमा जन्मेकोलाई कहिले इन्डिया बनाइदिन्छ, कहिले भन्छ तिलौडा कोट जुन जहाँ बुद्धको राजमहल थियो त्यहाँ भन्छ त्यो इन्डियामा छ। अरे भाइ हामीले कहिले पनि भनेको छौँ कि मुम्बई हाम्रो छ, नयाँ दिल्ली हाम्रो छ, ग्रेटर नेपाल हाम्रो भएर पनि दिएर सुगौली छन्, हामीले कहिले पनि आफ्नो भनेनौँ। यति ठुलो देश छौ, 22 गुणा ठुलो छौ, त्यही पनि मन शान्त भइरहेको छैन। त्यो कुरा त बुझ्नुपर्छ नि। एउटा हेराफेरीको डायलग छ नि, उनके हात में सोने का कटोरा भी दे दो तभी ये भिकी मागेंगे। त्यस्तो नगर्नुहोस् न। ठुलो हुनुहुन्छ, ठुलोको इज्जत गर्न मन लाग्छ के। इज्जत मागेर पाइँदैन, इज्जत कमाउनु पर्छ। तसर्थ इज्जत हुने लायक हुनुहोस्, हामी इज्जत गर्छौँ। जहिले पनि मित्रको सम्बन्ध छ, मित्र जस्तो गर्नुहोस्, हामीलाई नउक्साउनुहोस्। यही हामी गोर्खालीको नै खुन छ के। सानो देश भयो कि हाम्रो सार्वभौम सत्ता जहिले पनि अगाडि नै छ। यो मलाई कहिलेकाहीँ लाग्छ के, एउटा भन्छ नि हामी भारत नेपालको मित्र हो, मलाई त लाग्छ यो पाइथन जस्तो अजिङ्गर साँप जस्तो हो के। उसले हाम्रो बडीमा लपेट्न त खोज्छ, लागिरहेको हुन्छ, हामीलाई माया गरिरहेछ, तर उसले हाम्रो बडीलाई नापिरहेको हुन्छ कि कहिले खान पाऊँ भनेर। तसर्थ मलाई पनि यस्तै भारतको नेता जस्तो लाग्छ कि जहिले पनि भन्छ हामी यो गर्छौँ, कहिले हाम्रो देशको संविधान संशोधनमा हस्तक्षेप गर्छ, कहिले ब्लकेट लगाइदिन्छ, उसको कुरा मानेन। यार हामी इन्डिपेन्डेन्ट कन्ट्री हो के। हाम्रो देशमा नाम चाहिँ फेडरल रिपब्लिक गभर्मेन्ट अफ नेपाल छ के। फेडरल रिपब्लिक डेमोक्रेटिक कन्ट्री अफ नेपाल छ। हाम्रो देशको आफ्नै संविधान छ, कानुन छ। तपाईँ आफ्नै देश गर्नु, आफ्नै देशमा भर्दिन हिन्दू मुस्लिमको झगडा भइरहेको हुन्छ, त्यो गर्नुहोस्। हाम्रोमा त्यस्तो आयो भने हामी ठुलो दाइ भन्छौँ नि, हामी मागिहाल्छौँ के हेल्प जबरजस्ती थोप्नु हुँदैन के। मलाई जरुरी भए पो म हेल्प गर्छु, म जबरजस्ती तपाईँहरूलाई हेल्प पेल्दै राम्रो लाग्दैन नि। कुनै पनि कुराको कतिसम्म रिस्पेक्ट गरिन्छ, जति बेलासम्म तपाईँ त्यो रिस्पेक्ट गर्ने लायक हुनुहुन्छ क्या। र राति हाम्रो राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, त्यसर्थ म त्यही पनि उनले के भने त कि हाम्रो पुर्खाले दुःखले अर्जेको यो माटोमाथि कसैको गिद्धे दृष्टि सहन हुने छैन। नेपालीहरू आफ्नो गौरव कायम राख्न सक्षम छन् भन्ने कुरामा कसैले शङ्का नगर्दा हुन्छ।
आकारले कुनै देशको महानता निर्धारण हुँदैन। हाम्रो सार्वभौम सत्ता कुनै पनि विशाल माटोको थुप्राभन्दा निकै प्यारो छ हामीलाई र हामी नेपाली हो, वीर गोर्खाली हौ। र साँच्चीकै महाकसम अगर यो नेपाल लिपु लेखमा कसैले यो नेपालको पोलिटिकल म्यापलाई रोस्ट गर्यो भने हामी सबै नेपालीहरूले पनि रोस्ट गर्नुपर्छ के। जस्टिस फर क्यारी धेरै गरिसक्यौँ, धेरै मलाई पनि मनपर्छ, ल ठिकै छ, तर अब गरौँ त # लिपु लेख इज इन नेपाल गरौँ के। # ब्याक अफ इन्डिया नगरौँ के, # कम अन नेपाल। कसैले हामी किन ऊ नेगेटिभ भयो, हामी किन नेगेटिभ भने, # के गर्ने त लिपु लेख # कालापानी इज इन नेपाल के, त्यस्तै गर्ने के। # लिपु लेख इज इन नेपाल गरौँ, त्यो हाम्रो गर्न सक्छौँ के। अरू नेगेटिभ हुँदैमा हामी नेगेटिभ हुनु हुँदैन के। र हामीलाई यो कुरामा एकजुट हुनुपर्छ सबैजना। कहिले पनि नसोध देशले मलाई के दियो भनेर, सोच देशलाई मैले के दिएँ भनेर। किनभने जन्मभूमि सरी एकपल्ट फेरि भन्छु है, मलाई एकदमै राम्रो। नसोध देशले मलाई के दियो भनेर, सोच देशलाई मैले के दिएँ भनेर। जननी जन्मभूमि सच्च स्वर्गदापी गरियासी, अर्थात् जन्म दिने आमा स्वर्गभन्दा पनि राम्रो हुन्छ। यो लिपुले कालापानी र लिपुमाया धुरामा जुन 3वटा गाउँ छन् त्यहाँ नेपाली नै छन्। त्यो 3वटा गाउँको नाउँ के हो म त्यो पनि भनिदिन्छु है। मैले सबै लेखेर राखेको छु, तसर्थ म अन्त्यमा भनिदिन्छु यो 3वटा गाउँ कुन कुन छन् हाम्रो देशकै। त्यसलाई हामीले नजिकको भारतले भनिरहेको छ यो त्यसको ठाउँ छ। अब त्यो पूर्वका जुन गुन्जी, नाभी र कुटी लगायतको गाउँ जुन हाम्रो नेपालीहरू नै भाइ बहिनीहरू त्यहाँ बस्छन्, त्यो हाम्रो आशामा छन् कि त्यो पनि कहिले नेपालमा समावेश हो भनेर। हामी सबैजना अगाडि हौँ, त्यसलाई एउटा इन्टरनेसनल इस्यु बनाऊ। र नेपालले यो जुन यति म्याप गरेको छ यसलाई सबै इन्टरनेसनल कोर्ट अफ जस्टिस र युएनमा र हरेक ठुल्ठुलो संस्थाहरूलाई पत्र लेखेपछि बल्ल इन्टरनेसनल कन्सर्न यसमा आउँछ र हाम्रै हुनेछ यो लिपुले कालापानी र लिम्पुमाया धुरा। जय नेपाल, जय देश, जय हाम्रो सार्वभौम सत्ता, जय नेपाल, ह्याट्स अफ। र सबैजनालाई धन्यवाद हेरिदिनको लागि।